कृषि प्रधान देशका रूपमा चिनिने नेपालमा कैयौं बिघा उर्वरा भूमिहरू खाली छन्। सिंचाइको व्यवस्था हुन नसक्नु तथा देशको युवा शक्ति विदेश पलायन हुँदा उर्वरा भूमिहरू बाँझै अवस्थामा छन्। स्रोत साधनको थुप्रै सम्भावना रहेको प्रदेश सुदूरपश्चिम प्रदेश सिंचाइको सुविधा नहुँदा खेतीयोग्य जमिनहरूमा बाली नाली लगाउन किसानहरूलाई समस्या उत्पन्न हुने गरेको छ। त्यसैले सिंचाइ प्रणालीको विकास गर्दै आम कृषकहरूको आय स्तर वृद्धि गरी जीविका उपार्जनमा सुधार ल्याउनका लागि सरकारले विभिन्न आयोजनाहरू सञ्चालन गर्दै आएको छ। त्यसमध्ये सुदूरपश्चिममा अवस्थित रानी जमरा कुलरिया सिंचाई आयोजना पनि ती आयोजना मध्येको एक महत्वपूर्ण आयोजना हो। राष्ट्रिय गौरवको आयोजनामा समावेश रानी जमरा कुलरिया सिंचाई प्रणाली नेपालको सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा अवस्थित सबैभन्दा ठूलो सिंचाई प्रणाली हो, जुन कृषकबाट निर्माण गरी सञ्चालन एवं व्यवस्थापन गरिँदै आइरहेको प्रणाली हो। करिब 120 वर्षभन्दा अघि विभिन्न चरणमा स्थानीय समुदायको अथक प्रयासबाट निर्माण गरिएको यस प्रणालीको पानीको स्रोत कर्णाली नदी पश्चिमी भंगालो झरही खोला रहेको छ। यस सिंचाई प्रणालीले कैलाली जिल्लाको टिकापुर नगरपालिका, लम्की चुहा नगरपालिका र जानकी गाउँपालिकाको करिब 11,300 हेक्टर जमिनमा सिंचाई सुविधा उपलब्ध गराउँदै आएको छ। यस रानी जमरा कुलरिया सिंचाई आयोजना 3वटा सिंचाई प्रणालीहरू रानी सिंचाई प्रणाली, जमरा सिंचाई प्रणाली र कुलरिया सिंचाई प्रणाली समावेश गरी नामकरण गरिएको हो। यस आयोजना अन्तर्गतको सिंचित क्षेत्रमध्ये दक्षिणी भागमा सिंचाई गर्न रानी सिंचाई प्रणाली, मध्य भागमा जमरा सिंचाई प्रणाली र उत्तरी भागमा सिंचाई गर्न कुलरिया सिंचाई प्रणाली रहेको छ। यी तीनै शाखा प्रणालीहरूको समन्वयका लागि कर्णाली कुलो रानी जमरा कुलरिया सिंचाई जल उपभोक्ता संस्था मूल समितिको रूपमा रहेको छ। जल उपभोक्ता संस्था मार्फत व्यवस्थित गरिने हुँदा स्थानीयहरूलाई सिंचाई प्रणाली मेरो आफ्नै हो भन्ने अपनत्वको आभास गराइरहेको छ। आम जनताहरू त्यहाँबाट कुलो खन्ने जति पनि देशावरहरू पुगेका थियौँ, त्यो मान्छे उसको घरमा जान डरले पनि मान्छेले दौड चाहिँ आउँथ्यो, आफ्नो समस्याहरू राख्थ्यो। त्यो किसिमबाट एउटा मार्ग निर्देश जस्तै एउटा खारा मार्ने सिस्टम थियो। त्यसैले काम गर्ने सिस्टममा अब रानी जमरा कुलरिया आफ्नो शाखाहरू सोर्थ्यौँ र रानी जमरा कुलरिया तिनटै मिलेर चिसापानीबाट पनि काम गर्थ्यौँ। नेपाल सरकारको नक्सलाई सिंचाई नीतिलाई पनि मानेर जानुपर्ने हुनाले यो सिंचाई नीति र नेपाल सरकार र जल उपभोक्ता संस्थाको समन्वय गरेर एउटा सशक्त ढङ्गले पनि हामीले काम गरिरहेछौँ र यो योजनालाई यो रानी जमरा सिंचाई आयोजनाले एउटा गौरव र एउटा एकदम गर्व गर्ने कुराहरू के छ त भन्दा हामी रानी जमरा कुलरियाका संस्थाका पदाधिकारी प्लस मूल एउटा फेडरेसन कमिटी छ, मूलकुलाका समितिहरूले यो संस्थालाई कहिल्यै पनि हामीले हेम्पर गर्न चाहेनौँ। सरल ढङ्गले यसलाई कसरी चाहिँ रन गर्नुपर्छ भनेर, त्यसैले यो साह्रै अझै पनि सरल ढङ्गले गइरहेछ। अझै पनि हामीले यसलाई सम्पन्न गर्दासम्म सरल ढङ्गले लग्न सक्छौँ भन्ने जिम्मा लिएका छौँ। चिसापानीदेखि लिएर बोर्डरसम्म जुन सिन्चित गर्ने एरिया हो 14,300 हेक्टर, त्यो अहिले पनि सरल ढङ्गले चलिरहेको छ र चल्ने छ र यसलाई रन गर्नको लागि हामी जिम्मेवार मान्छेहरूले जिम्मा लिएका छौँ। यहाँका जनप्रतिनिधिहरूले पनि हामीलाई विश्वास गर्नुभएको छ, किनभनेदेखि हामीले कहिल्यै पनि आफ्नो हिसाबबाट नगइकन जनताको पक्षबाट दौडेको हुनाले कसैले पनि अप्रोच गर्नुभएको छैन। कृषकद्वारा व्यवस्थित सिंचाई प्रणालीलाई सञ्चालन गर्न कृषकहरूले प्रत्येक वर्ष कर्णाली नदीमा झारपात तथा ढुङ्गा आदि जस्ता स्थानीय स्तरमा उपलब्ध सामग्रीहरूको प्रयोग गरी अस्थायी बाँध बनाई नदीको बगरमा कुलो खनी आफ्नो सिंचाई प्रणालीका लागि पानी लैजाने व्यवस्था गर्दै आएका थिए। तर अस्थायी बाँध तथा नदीको बगरमा कुलो बनाइदा प्रत्येक वर्ष कर्णाली नदीको बाढीले बगाउने समस्या स्थानीयहरूले भोग्दै आएका थिए। सिंचाई गर्न प्रत्येक वर्ष उपभोक्ताहरूले कुलो खन्नुपर्ने दुःख बेहोरिरहेका थिए। सिंचाई प्रणालीसम्म पानीको सतहलाई ल्याउन नदीमै कुलोको बाँध निर्माण गर्नुपर्ने बाध्यता
कृषकहरूको थियो। प्रणालीमा पानीको बहाव नियन्त्रण गर्ने संरचना नभएकोले सिंचित क्षेत्र र यसको किनारा क्षेत्रमा समेत पानी जम्ने समस्या र सिंचित क्षेत्र कटान तथा बाटोघाटोमा पानी जम्ने आदिको समस्या हुने हुँदा आवत जावतमा पनि अवरोध हुने गर्दछ। अब हाम्रो दायित्व के हो भने हाम्रो जस्तो यो ठाउँको जस्तो अहिले अब कमान्ड एरिया भनौँ, पुरानो त हाम्रो अब अर्कै ठाउँ थियो, अब अहिले कमान्ड एरिया भने जुन वर्ल्ड ब्याङ्कले तोकेको छ त्यसको चाहिँ किसानहरूलाई जाने जहाँ जहाँ समस्या छ, बाटोघाटोको समस्या छ, काहीँ पानी नपुगेको समस्या छ, काहीँ अब यस्तो अप्ठ्यारो ठाउँमा उनीहरूले माग गरे बमोजिम हामीले चाहिँ नि आइजनालाई चाहिँ नि यस्तो यस्तो ठाउँमा समस्या छ, यो चाहिँ तपाईँहरूले गरिदिनु पर्यो भनेर हामीले भन्छौँ। त्यो अनुसार यहाँबाट सहयोग जाने जान्छ। पहिला त अब सबै फ्लड पाउने पानी, अब त्यो बर्खामा चाहिँ टन्न पानी आउने, अनि फेरि हिउँदला जस्तो यो मङ्सिर पुसमा चाहिँ नि अब हिउँदे बाढीले चाहिँ गर्न समस्या, पुरै बाढीले चाहिँ नि सब भत्काइदिया हुन्थ्यो संरचना। अनि त्यो संरचना भत्किँदाखेरि चाहिँ नि अब गाउँलाई पनि सिँचाइ गर्न हामीलाई समस्या पर्थ्यो। त्यही भावना त्यो बेलामा अनि हामी यस्तै यो मङ्सिर पुस माघ चाहिँ नि हामी केही पनि गर्न सकिन्थेन। पछि चाहिँ अब देसावर चाहिँ हाम्रो फागुनदेखि सुरु हुन्थ्यो, कहिले कहिले 3 महिना 4 महिना पनि सुरु भयो गरियो, पानी ल्याए। बर्खालाई मात्र हो नि, हिउँदलाई चाहिँ सबै बन्दै। अनि यसको लागि चाहिँ हामी अब पटक पटक चाहिँ नि माथि गएर अब एउटा 100 बोरा के अरे 100 थान जाली लिनलाई पनि हामीले मन्त्रालयको आदेश लिनुपर्ने। मन्त्रालय गएर मन्त्रीहरूसँग तोक लगाएर त्यहाँबाट जाली लिएर त्यहाँबाट जाली ल्याएर अब यहाँ पहिला यो डिभिजनमा पनि बन्थ्यो जाली, कहिले कहाँ कोही ठेलासँग भने त्यो जम्मा 100, 150, 200 थानभन्दा बढी आउँथेन जाली। त्यतिले हामीले पुग्दैन थियो। अनि ठाउँमा जाली नहुँदाखेरि चाहिँ बर्खालाई पनि अझ समस्या हुन्थ्यो। हेर्नुहोस्, मेन चाहिँ के कर्णालीमा पानी बढी आउने, अनि त्यो कन्ट्रोल पानी नहुनाले अब खेतमा पनि बिना कन्ट्रोलको पानी हुन्थ्यो। अब अहिले चाहिँ अब मेन ठाउँमा इन्टेकहरू बन्यो, अहिले धेरै टर्बन बन्यो। अब ठाउँमा बनेको ठाउँ पनि छ, बनेको ठाउँ पनि गइरहेछ, तर बन्दा पनि अहिले भत्किने पनि सम्भावना भयो। के कारण भने कर्णालीमा चाहिँ एकदम माथि चिसापानीतिर चाहिँ एकदम अनाधिकृत रूपमा ढुङ्गाहरू निकाल्यो क्या। ढुङ्गा निकालेर अब हाम्रो यहाँ संरचना मात्रै बन्यो भने त हुन्थ्यो, त्यो चाहिँ किन अनाधिकृत रूपमा ढुङ्गा बाहिर जिल्ला बाहिर गएर चाहिँ नि अब निकासी भएको हुनाले चाहिँ हामीलाई पनि ढुङ्गामा समस्या पऱ्यो। अनि हाम्रोतिर बढी बाढी आयो, बनेको संरचना फेरि भत्किन थाल्यो। त्यही भएर अनि गेरुवापट्टि पारी राजापुरको उता कोठियाघाटपट्टि चाहिँ पानी चाहिँ ठ्याम्मै जानै बन्द भयो। कमसेकम पानी बाँडफाँड गराए पनि हामीलाई अलिकति समस्या समाधान हुन्थ्यो, किन पछि बनिरहेको संरचना भत्किन थाल्यो भने हामीलाई अलिकति चिन्ता छ यसमा चाहिँ। यस प्रकारको समस्या समाधानका लागि सरकारले यस सिँचाइ प्रणालीको विकासलाई प्राथमिकता दिँदै आधुनिकीकरण गर्ने काम भइरहेको छ। यस आयोजनाको कुल लागत 27 अर्ब 70 करोड 24 लाख रहेको छ। अहिले रेगुलेटिङ गेटहरू निर्माणको काम सम्पन्न भइसकेका छन्। इन्टेक, मूल नहर, इरिगेसन वाटर बाइपास च्यानलको निर्माण भइसकेका छन्। पावर हाउसको निर्माण भइरहेको छ। इन्टेक एवं सम्पूर्ण मूल नहर निर्माणको काम सकि सेटलिङ बेसिन र हाइड्रो पावरमा गेट जडान गरेर मूल नहर हुँदै फिडर नहरमा पानी चलाउने लक्ष्य राखी इन्टेकको यस आर्थिक वर्षमा उद्घाटन गर्ने लक्ष्य रहेको छ। यसको लागि इन्टेकका गेटहरूको अटोमेसनको काम पनि अन्तिम चरणमा पुगेको छ। सेटलिङ बेसिनको मेन पर्पज भन्नुहुन्छ भने चाहिँ हाम्रो गेटमा तपाईँको जुन ट्र्यास र्याकले फ्लटिङ मेटेरियल अब मानौँ अब तपाईँको रुखहरू यताउता ठुल्ठुलो त्यस्तो त फ्लटिङ हुने मेटेरियलहरू भनौँ न, स्पेसल्ली अब डेड बडीहरू हुनसक्छ, त्यस्तोलाई तपाईँको कन्ट्रोल गर्छ। अनि हाम्रो ट्र्यास र्याकबाट छिरेको पानीलाई तपाईँको पानीमा तपाईँको अब स्यान्ड सिल्डहरू हुनसक्छ, अनि सानोतिनो ढुङ्गाहरू पनि हुनसक्छ। त्यस्तो मेटेरियलहरू आयो भने हामीले तपाईँको यहाँ एउटा सेटलिङ बेसिन कम्पोनेन्ट हामीले राखेका हुन्छौँ। यो सेटलिङ बेसिनबाट तपाईँको हाम्रो स्केप हुँदै तपाईँको फेरि तपाईँको त्यो पानीलाई हामी फ्लस गरेर तपाईँको कर्णालीमै गर्ने गर्छौँ र सफा पानी तपाईँको हाम्रो मेन क्यानलमा पास हुन्छ। हाम्रो तपाईँको माथिबाट भन्नुहुन्छ भने चाहिँ मेन क्यानलबाट टोटल तपाईँको 100 मिटर क्युब पर सेकेन्डको पानी आउँछ। 100 मिटर क्युब पर सेकेन्ड पानी मध्ये तपाईँको सेल्डिङ बेसिनमा तपाईँको जुन अब
सिल्डहरू जसको स्पेसिफिक ग्राभिटी वाटरको भन्दा धेरै हुन्छ त्यो तल सेटल हुन्छ र सेटल भएको पानीलाई तपाईँको हामीले एउटा स्लोप मेन्टेन गरेका हुन्छौँ त्यो स्लोपबाट स्केप हुँदै तपाईँको फ्लस गर्छौँ र जुन सफा पानी हुन्छ त्यो सफा पानी तपाईँको 80 मिटर क्युब पर सेकेन्ड पानी तपाईँको मेन क्यानल हुँदै अब हाम्रो इरिगेसन पर्पजको लागि अघि बढ्छ होइन। त्यस्तै तपाईँको हाइड्रो पावर हामीले तल हाइड्रो पावर छ हामीले हाइड्रो पावर जेनेरेटको लागि पनि तपाईँको त्यो पानी तलतिर जान्छ। त्यस्तै अब हाम्रो बाइफर्केसन छ बाइफर्केसनबाट केही तपाईँको लम्की एक्सटेन्सन हुँदै लम्कीतिर जान्छ भनेपछि केही पानी तपाईँको हाम्रो अब रानी जमरा र कुलरिया क्यानलमा तपाईँको हाइड्रो पावरको टेलरेस्ट हुँदै त्यो पानी उता जान्छ र मेन तपाईँको सेटलिङ बेसिनको पर्पज के हो भन्नुपर्दा नर्मल रूपमा बुझ्नुपर्दाखेरि तपाईँको सिल्ड स्यान्ड र अब हेभी मेटेरियल भनौँ न त्यस्तो पानी तपाईँको फोहोर पानी तपाईँको जुन हुन्छ नि त्यो पानीलाई तपाईँको फ्लस गरेर कर्णालीमै स्केप हुँदै तपाईँको कर्णालीमा फाल्ने र सफा पानी तपाईँको माथि तपाईँको हुँदै मेन क्यानलमा जाने यसको मेन पर्पज नै त्यही हो। रानी जमरा कुलरिया सिँचाइ आयोजनाको 2077 मङ्सिर 12 गते राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर कृष्ण प्रसाद ओलीको नेतृत्वमा रहेको टोलीले स्थलगत निरीक्षण गरेको छ। टोलीमा राष्ट्रिय योजना आयोग, प्रधानमन्त्री कार्यालय, ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालय, अर्थ मन्त्रालयका प्रतिनिधि सम्मिलित टोलीले आयोजनाको काम के कति प्रगति भएको छ तथा कसरी भइरहेको छ त्यसको स्थलगत रूपमा अनुगमन गरेको हो। अहिले भइरहेको आयोजना निर्माणको कामको प्रगति सन्तोषजनक रहेको अनुगमन टोलीको ठहर छ। तर पूर्व तयारीको कमी, जमिन अधिग्रहण, अव्यवस्थित बसोबास, प्रति जग्गाको समस्याहरूले गर्दा आयोजनाहरूको निर्माणको क्रममा बाधा दिने हुँदा यस्ता समस्याहरूको सुरुमा नै हल गर्नुपर्ने अनुगमनमा सहभागीको भनाइ छ। बेसिकली चाहिँ हामीले अहिले यहाँ आउनुको कारण चाहिँ के भन्दाखेरि मोनिटरिङ यो अहिले कामहरू कस्तो भइरहेको छ, हामीले गर्न लागेका कामहरूको कस्ट कस्तो छ, प्रोग्रेस कस्तो छ, डेभलपमेन्ट कस्तो छ त्यस विषयमा त्यसलाई हेर्ने यस विषयमा हामी आएका थियौँ र यसमा चाहिँ जो केही मेजर समस्याहरू देखिएका छन्। ती मेजर समस्याहरूमा चाहिँ देखिएको के छ भन्दाखेरि एउटा चाहिँ हाम्रो धेरै प्रोजेक्टहरू जुन छन् तपाईँहरूले पनि देखिराख्नु भएको होला ती प्रोजेक्टहरूको पूर्व तयारीको कमी। पूर्व तयारी भन्नाले ल्यान्ड एक्विजिसन, पहिला जमिन अधिग्रहण गर्ने, जमिनमा चाहिँ जो जमिनका मालिकहरू भए अथवा चाहिँ अव्यवस्थित हिसाबले बसोबास गरेका अनि त्यहाँबाट यो प्रति जग्गाहरूमा बसोबास गरेका मान्छेहरू यिनीहरूलाई चाहिँ जुन किसिमको चाहिँ डिल गरेर इभ्याकुएसन गरेर त्यति गरिसकेपछि अनि त्यसको फिजिबिलिटी एसेसमेन्ट त्यस पछाडि डिपिआर सबै तयार गरिसकेपछि कन्ट्र्याक्ट दिनुपर्ने हो है। त्यसका लागि चाहिँ हामीले अहिले राष्ट्रिय योजना आयोगमा के गरेका छौँ भन्नुहुन्छ भन्दाखेरि प्रोजेक्ट ब्याङ्कको कन्सेप्ट ल्याएका छौँ हामीले। प्रोजेक्ट ब्याङ्क भन्नाले चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट तयार भइसकेका प्रोजेक्टहरू त्यसमा समाविष्ट भएर चाहिँ कार्यान्वयनमा जान्छन्। त्यो भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि पूर्व तयारीका सबै कामहरू भइसकेका प्रोजेक्टहरूलाई कार्यान्वयनमा लाने। चिसापानीमा चाहिँ यो रानी जमरा कुलेरियाको इरिगेसन प्रोजेक्ट चाहिँ धेरै अगाडिदेखि सुरु भएको 65-68 सुरु भएको हो। अब अहिलेसम्म सकेका छैन। अब यो जुन इन्टेक छ यो इन्टेक चाहिँ अब वैशाखको 1 गतेमा चाहिँ हामी कुनै पनि हालतमा सक्छौँ भनेको छैन। त्यस पछाडि तल गइसकेपछि डिसिल्टेसन यो यहाँबाट जुन बगेको गएको बाल्लो साल्लो इत्यादि हुन्छ त्यसलाई फेरि कर्णालीमा फर्काउने र त्यहाँबाट चाहिँ 4.2 हो क्या 4.28 मेगावाट चाहिँ जो इनर्जी बिजुली पनि निकाल्ने। बिजुलीको लागि चाहिँ अलिकति टाइम लाग्छ भनेको छ यिनीहरूले अहिलेसम्म, जस्तो असारसम्ममा चाहिँ त्यो पनि सकिन्छ भनिन्छ। तर बिजुली ननिकाल्दैखेरि अब यो वैशाखमै यो चाहिँ हामीले उद्घाटन गऱ्यौँ भनेदेखि पहिलाका पुराना परम्परागत इरिगेसन सिस्टममा चाहिँ पानी जान्छ कि जाँदैन भनेर मेरो प्रश्न हो। उहाँहरूको भनाइअनुसार चाहिँ बिजुलीको जुन छ त्यो पावर हाउस बनाउनु पर्ने छ, त्यो पावर हाउस बन्नु अगाडि नै यो भइसकेपछि हामीले साइडबाट चाहिँ इरिगेसन सिस्टमहरू पनि हामीले लान्छौँ भनेर भन्नुभएको छ उहाँहरूले। अहिलेको मोडर्न टेक्नोलोजीमा आधारित छ यो अहिले जुन देख्नुभयो तपाईँहरूले रेगुलेटर यो इन्टेक ड्याम यो चाहिँ बेसिकली कम्प्युटर अपरेसनबाट हुन्छ र यो चाहिँ हामी काठमाडौँमा बसेर पनि यसको डेभलपमेन्ट के छ कसो छ यो सबै कुरोहरू हामी हेर्न सक्छौँ।
त्यहाँ बसेर टेबलमा बसेर यसलाई कति पानी छोड्ने, कति बढी गयो, कति मुढा आए, कति के आए, त्यो सब कुरो यसले एसेस गरेर त्यही अनुसारले चाहिँ पानी हुन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अहिलेको वर्तमान कन्टेम्पोरेरी कन्टेक्स्ट भनौँ, वर्तमान कन्टेक्स्टमा चाहिँ हामी चाहिँ अब अलिकति आधुनिक इन्फर्मेसन सिस्टममा पनि प्रवेश गरेका छौँ जस्तो लाग्छ मलाई। अब हेरौँ यो कसरी चल्छ र यसले फ्युचरमा यहाँको जनजीविकामा कस्तो किसिमको चाहिँ जो पोजिटिभ प्रभाव पार्छ त्यो कुरा हेर्न बाँकी नै छ। त्यस पछाडि यसबाट आउने चाहिँ विभिन्न किसिमको समस्या भविष्यमा आउन सक्छ। सिस्मिक इभेन्ट पनि हुनसक्छ, त्यसलाई यसले कतिको रेसिस्ट गर्न सक्छ होइन, भुइँचालोहरू जान सक्छ, यसले कतिको चाहिँ जो प्रभाव पार्न सक्छ। त्यस्तै किसिमले चाहिँ जो अब माथि बाढी पहिरोहरू जान सक्छ। त्यसबाट चाहिँ जो यतातिर जाने जुन हामीले सिस्टम डेभलप गरेका छौँ त्यो सिस्टममा कस्तो किसिमको चाहिँ जो प्रभाव नकारात्मक अथवा सकारात्मक प्रभाव पर्न सक्छ, यी कुराहरू चाहिँ हामीसँग अझै पनि अध्ययनको क्रममा हुन्छन् र यो सञ्चालन भइसकेपछि हामीले यो अध्ययनहरू पनि गर्दछौँ। राष्ट्रिय योजना आयोगले यो भूमिका निर्वाह गर्छ। प्रधानमन्त्रीज्यूको प्रत्यक्ष निर्देशनअनुसार गौरवको आयोजनाहरूको प्रगति हामी रिपोर्टिङ ल्यायौँ। त्यस पछाडि फिल्डमा धेरै समस्याहरू नि त्यहाँ रिपोर्टिङमा जानकारी हुने, तर फिल्डमा के छ भनेर यी सबै आयोजनाहरूको हेर्न भनेर हामी आएका हौँ होइन। यहाँ आउँदाखेरि अब उहाँहरूले भनेका भन्दा कति कुराहरू हामीले थप भनेका कुरा त छँदै थिए, थप कुराहरू पनि थाहा पायौँ र तपाईँहरूकै अगाडि यहाँ प्रतिबद्धता जनाउनु भएको उहाँहरूको कुराकानीले के पनि हामीले महसुस गऱ्यौँ भन्दा उहाँहरू हामी आइसकेपछि अलिकता प्रब्लम हामीले उहाँहरूको लेभलमा सल्भ गर्ने उहाँहरूले गर्नुहुन्छ, त्योभन्दा माथिल्लो लेभलमा अर्थ मन्त्रालयको लेभल, उहाँहरूको मन्त्रालय, योजना आयोग, प्रधानमन्त्री कार्यालयतर्फबाट सहजीकरण गरिसके पछाडि काम गर्न उहाँहरू धेरै मोटिभेसन भएको पायौँ र छिटोभन्दा छिटो यो प्रोग्रामलाई यहाँबाट इन्टेकबाट पानी चाहिँ उद्घाटन गर्ने गरेर अब रानी, जमरा, गुलेरिया तिनटै आयोजनाको यो संयुक्त जुन इन्टेक हो यसको चाहिँ उद्घाटन गर्ने गरेर हामी तयार गर्छौँ। त्यस्तो ठुलो प्रब्लम छैन भन्ने कुरा चाहिँ मैले पाएँ। रानी, जमरा, कुलरिया आयोजनामा पनि जग्गा अधिग्रहण, रुख कटान, वन क्षेत्र आदि समस्याहरू उत्पन्न भएका थिए। आयोजना निर्माणमा प्रगति के छ, समस्या के छ बुझ्ने र त्यसको समाधान निकाल्ने उद्देश्यले अनुगमन गरिएको हो। यो चाहिँ वास्तवमा हामी यो खास गरिकन यो पश्चिम क्षेत्रका सबै सिँचाइ र नदी तटबन्धसम्म सम्बन्धित आयोजनाहरूको चाहिँ स्थलगत भ्रमण गरेर त्यहाँका समस्याहरूको विषयमा जानकारी लिने उद्देश्यले हामी चाहिँ मन्त्रालयका टिम अनि विभागका टिम र हामी चाहिँ राष्ट्रिय योजना आयोगका मान्य सदस्यज्यू, त्यसपछि यो चाहिँ हाम्रो अर्थ मन्त्रालयका सहसचिव सहितको हामी चाहिँ टिम आएका छौँ। यहाँ खास गरिकन यहाँ सञ्चालित आयोजनाहरूको प्रोग्रेस के कस्तो भएको छ अनि त्यसपछि यहाँ समस्याहरू स्थलगत के छन् भन्ने कुरा अध्ययन गरेर त्यसको समाधान निकाल्ने नै हाम्रो चाहिँ यस भ्रमणको उद्देश्य हो। अहिलेसम्म चाहिँ कस्तो छ भने अब हाम्रो चाहिँ वार्षिक लक्ष्य अनुसार साथीहरूले प्रगति राम्रै गर्नुभएको छ। आयोजनाहरू समयमा सम्पादन नहुनुको कारण चाहिँ हाम्रो पूर्व तयारी प्राप्त नभएको कारणले त्यस्तो हुन्छ र स्थलगत भएका समस्याहरू चाहिँ राम्रोसँग केन्द्रबाट पर्सिभ नगरिदिने र राम्रोसँग स्टेपहरू नचालिदिने गर्दाखेरि समयमा सम्पादन नभएको अवस्था थियो। अहिले चाहिँ हामी सबै कन्सर्न चाहिँ मिनिस्ट्री स्टेक होल्डरहरू सँगै आएर चाहिँ अन द स्पोट समस्या समाधान गरेपछि आयोजना अगाडि बढ्नमा भएका समस्याहरू स्पोर्टमै समाधान गर्ने उद्देश्यले हामी चाहिँ गर्न सुरु गरेका हौँ। एकदमै प्रभावकारी भएको छ। आर्थिक वर्ष 2066-67 मा रानी, जमरा, कुलरिया सिँचाइ आयोजनाको कार्यालय स्थापना गरी विश्व ब्याङ्कको आर्थिक सहयोगमा सिँचाइ प्रणालीको आधुनिकीकरण गर्ने काम भइरहेको हो। हाल प्रथम चरणको काम सम्पन्न भइसकेको छ भने दोस्रो चरणको काम भइरहेको छ। सन् 2023 सम्म सक्ने लक्ष्य राखिएको छ। यो आयोजनाको निर्माण कार्य सम्पन्नपछि करिब 14,300 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध हुनेछ। यसका साथै नेपाल सरकारको लगानीबाट पूर्व पश्चिम राजमार्गको समानान्तर पश्चिमतर्फ जाने लम्की विस्तार नहरबाट पथरैया नदीसम्मको थप करिब 6,000 हेक्टरमा र दीर्घकालमा कान्द्रा नदीसम्मको थप 18,000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा विस्तारित गर्ने लक्ष्य लिएको छ। यसको लागि स्थानीयको सहयोग अपरिहार्य हुनेछ। रानी, जमरा, कुलरिया सिँचाइ प्रणालीलाई प्रभावकारी र आधुनिक बनाउन सक्रियताका साथ काम भइरहेको छ। रानी, जमरा, कुलरिया सिँचाइ आयोजना एक
कृषकद्वारा सञ्चालित सिँचाइ आयोजना रहेकोमा हाल नेपाल सरकारले यसलाई आधुनिकीकरण गर्ने हिसाबमा फेज वाइज कार्यक्रम सञ्चालन गरी यसको आधुनिकीकरण गर्ने कार्यक्रम रहेको छ। साथसाथै यस सिँचाइ आयोजनाले लम्की नहरतर्फ 6000 हेक्टर सिँचाइ सुविधा विस्तार गर्ने हिसाबमा पनि कार्यक्रम सञ्चालन गरेको छ र दोस्रो फेज अन्तर्गत हामीले यो लम्की नहरलाई पथरायादेखि कान्द्रासम्म विस्तार गरेर 18000 हेक्टर चाहिँ गर्ने दोस्रो चाहिँ फेज अन्तर्गत कार्यक्रम रहेको छ भने यसरी समग्र रूपमा चाहिँ 38000 हेक्टरमा हामीले रानी जमरा कुलेरिया सिँचाइ आयोजनामा सिँचाइ सुविधा पुर्याउने उद्देश्यका साथ हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। वास्तवमा भन्नुपर्दाखेरि रानी जमरा कुलेरिया सिँचाइ आयोजनाको सिँचाइको आफ्नै चाहिँ सेपरेट इन्टेकहरू कृषकद्वारा सञ्चालित इन्टेकहरू थिए। त्यो इन्टेकलाई एकीकृत रूपमा चाहिँ हामीले चिसापानीमा आधुनिक इन्टेक निर्माण गरेर फिडर क्यानल मार्फत उहाँहरूलाई पानी पुर्याउने हाम्रो उद्देश्य हो। तर अहिले पनि चाहिँ 14300 हेक्टरमा उहाँहरूले पानी पाइरहनु भएको छ आफ्नै चाहिँ सिस्टमबाट र हामी निकट भविष्यमै यस नयाँ इन्टेकबाट फिडर क्यानल हुँदै हाइड्रो पावर सञ्चालन गरेर हामीले चाहिँ यो 3टा रानी जमरा कुलेरिया सिस्टममा पानी सञ्चालन गर्ने हाम्रो लक्ष्य छ। यस आर्थिक वर्षभित्रै सम्पन्न गर्ने लक्ष्य रहेको छ। 14300 हेक्टरमा उहाँहरूले पाइसक्नु भएको छ। त्यसको आधुनिकीकरण गर्ने त्यसको मोडर्नाइजेसन गर्नको लागि हामीले विश्व बैंक अन्तर्गत फेज फर्स्ट काम सम्पन्न गरिसकेका छौँ भने फेज सेकेन्डको चाहिँ कामहरू हामी सम्पन्न गरेर उहाँको चाहिँ इफिसियन्सी इरिगेसन इफिसियन्सी तथा उत्पादकता वृद्धि गर्ने हाम्रो लक्ष्य छ। पक्की कुलो मात्रै नभइकन यसको चाहिँ कन्ट्रोल स्ट्रक्चरहरू रानी जमरा कुलेरिया सिस्टममा पहिले कृषकद्वारा सञ्चालित हुँदाखेरि चाहिँ अलि अव्यवस्थित रूपमा चाहिँ पानीहरू चाहिँ अनियन्त्रित रूपमा चाहिँ पानी प्रवेश गरी किसानको खेतमा चाहिँ पानी जाने र चाहिएको बेलामा पानी नपाउने यो अवस्था रहेकोमा अहिले हामीले एउटा आधुनिक इन्टेकबाट पानी सञ्चालन गरेर उहाँहरूको चाहिँ हरेक चाहिँ प्रणालीमा चाहिँ रेगुलेटेड फ्लोहरू चाहिँ जाने व्यवस्था साथसाथै चाहिएको ठाउँमा व्यवस्थित चाहिँ कृषक कुलोहरू चाहिँ व्यवस्थित गरेर र यसको इफिसियन्सी बढाउने हाम्रो चाहिँ लक्ष्य हो। त्यसो हुनाले इफिसियन्सी बढ्न साथ उहाँहरूको चाहिँ जुन श्रम लाग्थ्यो त्यो श्रम चाहिँ अलिकता चाहिँ घट्ने भयो। साथसाथै उत्पादन पनि चाहिँ बढ्ने चाहिँ कृषक कार्यक्रम पनि लागू भएको हुनाले कृषि कार्यक्रम पनि लागू भएको हुनाले सोही अनुसार उत्पादन पनि बढ्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ। यस आयोजनाबाट सिँचाइ सुविधा उपलब्ध गराई किसानहरूको स्तर वृद्धि गर्नुका साथै नदी कटान तथा बाढीलाई नियन्त्रण गर्न पनि सिंचित क्षेत्र बचावटका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने लक्ष्य राखिएको छ। कर्णाली नदीको व्यवस्थापनको लागि करिब 35 किलोमिटर तटबन्ध निर्माण भइसकेको छ। पथरैया नदीको व्यवस्थापनको लागि पनि हाल निर्माण कार्य सुरु भइसकेको छ। स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउनका लागि कृषि सडक ग्राभलिङ कार्यहरू, पथरैया नदीमा 3वटा ठूला पुलहरू पनि निर्माण हुने क्रममा रहेका छन्। साथै यस आयोजनाबाट 4.71 मेगावाट विद्युत निकाल्ने योजना पनि रहेको छ। कटासे बजारमा रहेको विद्युत गृहमा विद्युत उत्पादन गरी लम्की सब स्टेशनमा जोडी राष्ट्रिय प्रसारण लाइनमा विद्युत जोडिनेछ। हाल विद्युत गृहको सिभिल निर्माण कार्य अन्तिम चरणमा पुगेको छ र 2078 सम्म विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। यो रानी जमरा कुलेरिया सिँचाइ आयोजना चाहिँ एउटा बहुउद्देश्य आयोजना भएको हुनाले यसमा चाहिँ हामी 20,300 हेक्टर जमिनमा सिँचाइ सुविधा मात्र पुर्याउने होइन, यसबाट चाहिँ हामी हाइड्रो पावर पनि निकाल्नेछौँ र यो करिब 80 क्युमेक्स पानी ल्याएर 7 मिटरको हेडमा 3टा केप्लन टर्बाइन राखेर हामी 4.71 मेगावाट चाहिँ हाइड्रो पावर निकाल्नेछौँ र यो अबको हामी वैशाखसम्म चाहिँ यसको चाहिँ हामी बत्ती परीक्षणको लागि चाहिँ उत्पादन गर्ने लक्ष्य लिएका छौँ र करिब अहिले हाम्रो सिभिल काम चाहिँ 80% चाहिँ सकिसकेको अवस्था छ र यो 20% काम हामी छिटै नै सक्छौँ र यसमा युज हुने हाइड्रोमेकानिकल इलेक्ट्रिकल पार्टहरू सामानहरू यहाँ फिल्डमा आइसकेको छ र अब छिटै नै हामी यो वैशाखमा चाहिँ हामी यसबाट बत्ती उत्पादन गर्छौँ। सुदूरपश्चिम क्षेत्रको मात्रै नभई समग्र मुलुककै गौरवको रूपमा विकास गर्न पनि यो योजनाले मूर्त रूप पाउनुपर्छ भन्ने आम चाहना रहेको छ। लक्ष्य अनुसार यस सिँचाइ प्रणालीलाई समयमै सम्पन्न गर्न सके कृषिमा आत्मनिर्भर मात्रै होइन, किसानहरूले मनग्गे आम्दानी गर्न सक्छन्। जब सिँचाइ सुविधा हुन्छ किसानहरूले आफ्ना खेतबारी बाँझो राख्नु पर्दैन।
रानी जमरा कुलरिया सिँचाइ प्रणालीले मुलुककै आर्थिक धरोहरको रूपमा पहिचान स्थापित गर्नेछ। त्यसैले यस प्रणाली निर्माणमा सबैको सक्रिय सहयोगको खाँचो रहेको छ। सबै क्षेत्रको सहयोग भए मात्रै रानी जमरा कुलरिया सिँचाइ प्रणालीले सार्थक रूप पाउनेछ। कैलाली जिल्लामा मात्रै होइन, यसबाट त्यस क्षेत्रका धेरै जमिनहरूमा सिँचाइ सुविधा उपलब्ध हुनेछ। त्यसैले इतिहासलाई जोगाउँदै वर्तमानलाई लाभान्वित गराउँदै भावी पुस्ताले पनि उपभोग गर्न पाउने गरी योजना निर्माण गर्नु जरुरी देखिन्छ। यसको लागि सबैले आआफ्नो क्षेत्रबाट सक्रिय भूमिका खेल्नु जरुरी छ। अनि मात्रै बन्नेछ रानी जमरा कुलरिया सिँचाइ प्रणाली राष्ट्रको गौरव।